Welcome back again in a new video. यो आजको नयाँ भिडियोमा तपाईहरुलाई म ब्रिटिश गोर्खाको सिलेक्सन प्रक्रियाको विषयमा बताउन गइरहेको छु। जो जति पनि नयाँ भाइहरु हुनुहुन्छ जसलाई चाहिँ ब्रिटिश गोर्खाको सिलेक्सन प्रोसिजर सिलेक्सन प्रक्रिया कुन प्रकारले हुन्छ भन्ने कुराहरु यदि तपाईहरुलाई थाहा छैन भने देखि आज तपाईहरुलाई ब्रिटिश गोर्खाको डिटेल सिलेक्सनको विषयमा बताउन गइरहेको छु। कि त्यहाँ कुन-कुन चरणहरु आउँछ, तपाईले कसरी त्यसमा फेस गर्नुपर्छ, कुन तरिकाले अगाडि बढ्नुपर्छ, त्यसै गरेर अहिले नयाँ इन्टेक खुल्न लागेको छ त्यससँग रिलेटेड र तपाईहरुले कसरी चाहिँ प्रिपेयर गर्ने, कसरी चाहिँ तपाई प्रिपेयर्ड रहने भन्ने विषयमा आज कुराकानी गर्न गइरहेको छु। त्यो कारणले गर्दा इन्ट्रेस्टेड भाइहरु हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नु होला। ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्सले प्रत्येक वर्ष नेपालीहरुलाई भर्ती गराएर लाने प्रक्रिया चलिरहेको कुरा हजुरहरुलाई जानकारी नै छ। थुप्रै तपाईको दाइहरुले त्यसैगरी अगाडि भिड्नु भएका तपाईका आफन्तहरु पनि लागेर जानुभयो होला, उहाँहरुले पनि भिड्दै गर्नु भएको होला। कति कुराहरु तपाईलाई थाहा छ होला, कति कुरा तपाईलाई थाहा छैन होला। जसको भखर भखर उमेर पुग्दै गरेको छ उहाँहरु भिड्नका लागि तयारी अवस्थामा हुनुहुन्छ होला, र जजतलाई पनि भिड्ने सोच छ तर यसको प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा थाहा छैन, उहाँहरुलाई म आज यो भिडियोमा क्लियर पार्न गइरहेको छु। तपाईहरुलाई ब्रिटिश गोर्खाको सिलेक्सन तीन प्रक्रियाबाट हुन्छ। तीनवटा चरण पार गरे पश्चात मात्रै तपाई चाहिँ सिलेक्ट भएर चाहिँ त्यहाँबाट चाहिँ भर्ती भएर चाहिँ तपाई लाग्नुहुन्छ। र प्रत्येक वर्ष चाहिँ ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्स जुन चाहिँ ब्रिटिश गोर्खा नेपालले चाहिँ अफिसियली रूपमा तपाईहरुको सिलेक्सन गराएर चाहिँ जम्मा दुवै ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्स गरेर 600 देखि 700 को हाराहारीमा तपाईहरुको संख्यामा चाहिँ भर्ती गराएर लिएर जाने गरेको छ। जसमा चाहिँ तपाईहरुले इन्डिभिजुअली भिड्दाखेरि कि त तपाईले सिंगापुर पुलिस फोर्समा भिड्न पर्छ कि त तपाईले ब्रिटिश आर्मीमा भिड्न पर्छ, दुईटैमा चाहिँ तपाईहरुले भिड्न पाउनुहुन्न। र प्लस तपाईहरुले चाहिँ यसको यो खुलेको भन्ने कुरा चाहिँ तपाईले अनलाइन वेबाट थाहा पाउनुहुन्छ। भन्नुको मतलब तपाईहरुले यो ब्रिटिश आर्मीको अफिसियल वेबसाइटमा पनि तपाईहरुले भेट्न हुन्छ कि कहिले खुलेको भन्ने कुरा। त्यसैगरी तपाईहरुले चाहिँ ब्रिटिश आर्मीको ब्रिटिश गोर्खा नेपाल लेखिएको अफिसियल फेसबुक पेजबाट पनि तपाईहरुले थाहा पाउनुहुन्छ कहिले चाहिँ खुल्यो, कहिले गएर तपाईले भर्ने भन्ने कुराहरु। र तपाईको मैले अघि पनि भनिहाले तीनटा चरणबाट हुन्छ। पहिलो चरण हो रजिस्ट्रेशन, र दोस्रो चरण हो तपाईको रिजनल सिलेक्सन, र तेस्रो चरण हो तपाईको सेन्ट्रल सिलेक्सन। र तपाईहरुलाई अर्को कुरा के म थप भन्दिहाल्छु भने नेपाल भरिमा तपाईहरुले जो जतिले पनि भर्नु हुन्छ तपाईहरुले ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्सको लागि आफूले भर्ती प्रक्रिया देखाउनको लागि तपाईहरुले फारम भर्नुहुन्छ, त्यो फारम भर्नु जाँदाखेरि या तपाईहरुले सिलेक्सन देखाउन जाँदाखेरि चाहिँ पूर्वका भाइहरुले चाहिँ धरानमा देखाउन पर्छ भनेदेखि पश्चिमका भाइहरुले चाहिँ पोखराको ब्रिटिश क्याम्पमा गएर त्यहाँनिर चाहिँ तपाईहरुले आफ्नो सिलेक्सन प्रक्रिया देखाउनु पर्ने हुन्छ। नेपाल भरिमा दुईटा ठाउँमा मात्रै सिंगापुर पुलिस फोर्स त्यसैगरी ब्रिटिश आर्मीको चाहिँ सिलेक्सन हुन्छ, जुन चाहिँ पूर्वको धरानमा हुन्छ भने देखि पश्चिमको चाहिँ तपाईको पोखरामा हुन्छ। र तपाईहरुलाई मैले अघि बताए अनुसार सर्वप्रथम तपाईहरुको जब तपाईको चाहिँ यो ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्सको लागि खुल्ला गरिन्छ कि अब तपाईहरुको नयाँ इन्टेक चाहिँ खुल्यो है भनेर कहिले कहिले तपाईहरुले फारम भर्ने भनेर सर्वप्रथम तपाईहरुको नोटिस आउँछ। र पहिलो पटक चाहिँ खुलेदेखिको पहिलो पटक तपाईको यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ पहिलो चोटी यो 2022 को इन्टेकमा मात्रै चाहिँ अनलाइन रजिस्ट्रेसन भएको, रजिस्ट्रेसनको बेलामा चाहिँ अनलाइन रजिस्ट्रेसन भएको थियो, जुन चाहिँ तपाईहरुले घरै बसेर अनलाइनमा आफ्नो रजिस्टर गर्न सक्नुहुन्थ्यो भनेदेखि यो भन्दा अघिल्लो प्रत्येक वर्षहरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि रजिस्ट्रेसन पनि तपाईहरुले आफै उपस्थित भएर फिजिकल रूपमा उपस्थित भएर नै त्यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्थ्यो। र आउने वर्षमा पनि तपाईहरुको यदि कोभिड-19 या त्यस्तै भाइरस आएन भनेदेखि तपाईहरु फिजिकल रूपमा उपस्थित भएर नै रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, भन्ने मतलब तपाईले फारम भर्नुपर्ने हुन्छ। र फारम भर्न जाँदाखेरि कहाँ पश्चिमका भाइहरु पोखरामा, पूर्वका भाइहरु धरानमा जानुपर्ने हुन्छ। र त्यसपश्चात जब तपाईहरुले आफ्नो क्राइटेरिया पुग्छ, र क्राइटेरिया भन्नुको मतलब चाहिँ तपाई भिड्न सक्षम हुनुहुन्छ हुनुहुन्न, तपाईकोमा चाहिँ भिड्नका लागि के कुराहरु चाहिन्छ, जस्तै एजुकेशन तपाईले शैक्षिकमा कति पढेको हुनुपर्छ, तपाईको शरीरमा कस्तो कस्तो कुराहरु हुनु हुँदैन, तपाई कतिको चाहिँ एबल हुनुपर्छ भन्ने कुराहरु चाहिँ भयो क्राइटेरियाहरु। र तपाईको सम्पूर्ण क्राइटेरियाहरु पुगिसके पश्चात तपाईले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ। र रजिस्ट्रेसन कसरी गर्ने त भन्ने कुरा चाहिँ जब तपाईको यो नयाँ भर्ती खुल्छ तब ब्रिटिश गोर्खा नेपालले अफिसियली रूपमा चाहिँ कुन गाउँपालिकाको कुन क्षेत्रको मान्छे कुन समयमा जाने कहाँ जाने भन्ने कुरा चाहिँ अफिसियली रूपमा टिपाएको हुन्छ। र तपाईले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाई कुन गाउँपालिकाबाट बिलङ गर्नुहुन्छ र कति गते चाहिँ तपाई जानुपर्छ आफ्नो त्यहाँ फारम भर्नका लागि भन्ने कुरा तपाईले त्यो हेरेर थाहा पाउनुहुन्छ। र जब तपाईहरु त्यहाँ गएर
तपाईको तोकिएको दिनमा गएर तपाईले फारम भर्नुहुन्छ त्यो फारम भरिसके पश्चात चाहिँ तपाईको अब अर्को चरणमा जानुपर्ने हुन्छ कुनमा भन्दा रिजनल सिलेक्सनमा फारम भरिसके पश्चात तपाईहरुले चाहिँ 3 महिनाको समय पाउनुहुनेछ कि अब अर्को सिलेक्सन आउनका निमित्त तपाईले फारम भरिसके पश्चात तपाईहरुलाई अर्को सिलेक्सनमा के कुराहरु गर्नुपर्छ तपाईले रनिंग कसरी गर्नुपर्छ त्यसपछि तपाईले फिजिकल रूपमा अरु कुराहरुलाई कसरी प्रिपेयर गर्नुपर्छ तपाईले एजुकेशन के एग्जाम दिनुपर्छ त्यसैगरी तपाईको इन्टरभ्यु हुन्छ हुँदैन भन्ने कुराहरु प्रोसिजरहरु चाहिँ तपाईलाई भित्र सिलेक्सन प्रक्रियामा तपाईले फारम भर्न सफल हुनु भए पनि तपाईलाई बताइन्छ र त्यसको लागि तपाईलाई निश्चित समय तोकिदिएको हुन्छ कि तपाईहरुले 3 महिनापछि चाहिँ यो दिनको दिन चाहिँ तपाईहरु चाहिँ भिड्न आउनुपर्छ भनेर तपाई एउटा पास दिन्छ गेट पास जुन चाहिँ तपाईले लिएर आएपछि अब प्रिपेयर गर्नुहुन्छ र प्रिपेयर गरिसकेपछि जुन तपाईलाई रिजनल सिलेक्सनमा कुन दिनपछि बोलाएको छ 3 महिनापछि कुन दिन बोलाएको छ तब तपाईहरु जाँदाखेरि त्यहाँ न तपाईले अगाडि तोकिएको अनुसारले फिजिकल कुन गर्नुपर्ने हो त्यहाँ गर्नुपर्छ त्यसपछि एजुकेशन पनि दिनुपर्छ जुन एजुकेशनमा चाहिँ इंग्लिश र तपाईको म्याथको चाहिँ तपाईहरुले त्यहाँ लेखेरै दिनुपर्ने हुन्छ एजुकेशन त्यसमा अनिवार्य रूपमा पास हुनुपर्छ र त्यसैगरी रनिंग भयो त्यसैगरी तपाईको ह्याभिङ के कुराहरु चाहिँ फिजिकल रूपमा गर्नुपर्छ त्यो चाहिँ तपाईहरुलाई त्यही समयमा बताइन्छ यो कुराहरु भनेको चेन्ज भइराख्ने कुराहरु हो तपाईको फिजिकलमा केही चेन्जेसहरु हुन सक्छ प्रत्येक वर्ष सँगै तपाईको नयाँ वर्ष लागेसँगै चाहिँ नयाँ इन्टेक लागेसँगै उहाँहरुलाई कुन कुरामा चाहिँ कमी कमजोरी भयो त्यसलाई सुधारेर अर्को नयाँ फेरि ल्याउनु हुनेछ त्यो विषयमा चाहिँ अहिले म भन्न चाहन्न नयाँ इन्टेक खोल्दाखेरि नि तपाईहरुलाई के हुन्छ भन्ने कुरा बताइहाल्नु हुनेछ यतिकै अनअफिसियली रूपमा हामीले पनि भन्न मिल्दैन र त्यो कारणले गर्दा रिजनल सिलेक्सनमा गएर तपाईहरुले त्यस प्रकारले टर्म वाइज उहाँहरुले कुन तरिकाले गराउनुहुन्छ एजुकेशन फिजिकल त्यसैगरी तपाईहरुको इन्टरभ्यु भएछ भनेदेखि अनिवार्य इन्टरभ्यु भए पश्चात मात्रै तपाईहरुले त्यहाँबाट चाहिँ त्यही दिन रिजल्ट आउँदैन तपाईहरुको फेरि रिजनल सिलेक्सनको त्यहाँबाट तपाईहरु घर फर्किनुहुन्छ र त्यो फेजलाई चाहिँ भनिन्छ तपाईहरुको नेट फेज गरेको भनिन्छ कति दाइहरुले भनेको सुन्नु भएको होला नेट फेस गरेर आएको भनेको चाहिँ जब तपाईले रिजनल सिलेक्सनमा सम्पूर्ण चरणहरु पास गरेर चाहिँ तपाईले फाइनल तपाईको रिजल्ट ननिस्किकन तपाईहरु घर आउनुहुन्छ तब चाहिँ तपाईले नेट फेस गरेर आएको भनिन्छ र तपाईहरु त्यहाँबाट पास भएको हेर्नका लागि चाहिँ अनलाइन रिजल्ट हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नेट फेस भनिन्छ तपाईहरु आइ सकेपछि उहाँहरुले तोकिदिनु भएको हुन्छ यो गते चाहिँ यति तारिखको दिन तिमीहरुको रिजल्ट आउँछ भनेर सेन्ट्रल सिलेक्सनका लागि भनेर र तपाईहरु घर आइ सकेपछि उहाँहरुले तोकिदिएको समयमा चाहिँ अफिसियल वेबसाइटमा त्यसैगरी अफिसियल पेजमा तपाईहरुले रिजल्ट निस्केको देख्न सक्नुहुन्छ र तपाईहरुको नेटमा अब नेटबाट हेर्ने भएकोले त नेट फेस भनेको जब नेटमा नाम आयो भनिन्छ त्यसपछि तपाईहरुले सेन्ट्रल सिलेक्सनका लागि चाहिँ तपाईहरुको नाम अपॉइंट हुन्छ र जब तपाईहरुको नेटमा नाम आउँछ नेटमा नाम जजसको आउँछ उहाँहरुले चाहिँ सेन्ट्रल सिलेक्सनमा गएर परफर्म गर्न पाउनुहुन्छ र सेन्ट्रल सिलेक्सन चाहिँ तपाईको अनिवार्य रूपमा सबै पूर्वको भाइहरुको पनि पश्चिमको भाइहरुको पनि का हुन्छ त भन्दा पोखरामा सेन्ट्रल सिलेक्सन हुन्छ तपाईले रिजनल सिलेक्सन त्यसैगरी रजिस्ट्रेसन चाहिँ आफ्आफ्नो ठाउँमा गर्न सक्नुहुन्छ जस्तै पूर्वकोले धरानमा र पश्चिमकोले पोखरामा भनेदेखि सेन्ट्रल सिलेक्सनका लागि अनिवार्य रूपमा चाहिँ तपाईहरु सबैजना चाहिँ सेन्ट्रल सिलेक्सनका लागि पोखरामै पुग्नुपर्ने हुन्छ र पोखरामा पुगिसके पश्चात तपाईहरुले सेन्ट्रल सिलेक्सनमा के गर्नुपर्ने हुन्छ भन्ने कुरा अगाडि नै तपाईहरुले थाहा पाइसक्नु भएको हुन्छ अफिसियल पेजद्वारा त्यसैगरी तपाईहरुको अफिसियल वेबसाइटद्वारा र तपाईहरु सेन्ट्रल सिलेक्सनमा पुगिसकेपछि त्यही बसेर 2-3 दिन तपाईहरुको लगातार त्यहाँनिर चाहिँ सिलेक्सन प्रक्रिया चल्छ र तपाईहरु त्यहाँ बसिसकेपछि भित्रै क्याम्पमा बसेर उहाँहरुले नै खानेकुराहरु दिनुहुन्छ उहाँहरुले बस्ने व्यवस्था दिनुहुन्छ र तपाईहरु त्यहाँ भित्र छिरिसकेपछि 2-3 दिन लगातार तपाईहरुको सिलेक्सन प्रक्रिया चले पश्चात अनि जब तपाई सक्सेस हुनुहुन्छ इन्टरभ्यूहरु सबै क्लियर गरेर त्यसपछि मात्रै चाहिँ तपाई भर्ती भएर निस्किनुहुन्छ र भित्र हुँदा तपाईहरुले बाहिर कोहीसँग पनि कन्ट्याक्ट गर्न पाउनुहुन्न मात्र बेला बेला उहाँहरुले चाहिँ घरमै कन्ट्याक्ट गर्नका निमित्त उहाँहरूले कन्ट्याक्ट गराइदिनु हुनेछ जुन चाहिँ तपाईँहरूको स्पेसली गरेर घरमा कसैलाई पनि पैसा नदिनुहोला यो ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्स लाग्नको निमित्त चाहिँ फ्री फेयर एन्ड ट्रान्सपारेन्ट भन्नुको मतलब निशुल्क निष्पक्ष र पारदर्शी छ कोही पनि पैसा माग्न आयो भने नदिनु भन्नको लागि ब्रिटिस गोर्खाको तर्फबाट उहाँहरूले फोन उपलब्ध गराइदिनुहुन्छ र तपाईँहरूलाई कल गर्न दिनुहुन्छ त्योभन्दा बाहेक तपाईँहरू क्याम्पभित्र छिरिसकेपछि बाहिर कोहीसँग पनि कन्ट्याक्ट गर्न पाइँदैन र यस प्रकारले तपाईँहरूले चाहिँ सुरुमा रेजिस्ट्रेसन गरेर त्यसपछि रिजनल सिलेक्सन गरेर अनि सेन्ट्रल सिलेक्सनमा पुगेर विभिन्न फेजहरू तपाईँहरूले सेन्ट्रल सिलेक्सनमा पनि तपाईँको फिजिकल हुन्छ त्यसै गरी एजुकेसन हुन्छ इन्टरभ्यू हुन्छ त्यसै गरी रिजनलमा पनि तपाईँको 3 हुन्छ ती कुराहरू पास गरेपछि मात्रै तपाईँहरूले चाहिँ ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्समा चाहिँ भर्ती भएर
जान सफल हुनुहुन्छ। त्यो कारणले गर्दा यसमा हामीले मेहनत गर्नुपर्नेछ, धेरै मेहनत गर्नुपर्छ र अहिलेदेखि प्रिपेयर भएर बस्नु होला। यो 2023 को इन्टेक अब खुल्न गइरहेको छ, तपाईँहरू जो जतिको पनि क्राइटेरिया पुगेको छ, जो जति पनि 18 वर्ष पुगिसक्नु भएको छ, उहाँहरूले चाहिँ अब प्रिपेयर भएर बस्न जरुरी छ। अब यो एजको क्राइटेरिया के हुन्छ, 18 के हुन्छ या हुँदैन भन्ने कुरा अझै पनि फिक्स त भएको छैन, र पनि तपाईँको एज यदि पुगिसकेको छ, 18 क्रस भइसकेको छ भने चाहिँ तपाईँले तयारी अवस्थामा बस्दै गर्नु राम्रो। त्यो कारणले गर्दा यिनै हो तपाईँको फेजेजहरू चाहिँ कुन तरिकाले हुन्छ भन्ने कुरा, यसलाई चाहिँ तपाईँहरूले बुझेर प्रिपेयर गरेर अगाडि बढ्नु होला। विविध तपाईँहरूलाई सेलेक्सनसँग रिलेटेड रहेर बुझ्नुपर्ने कुराहरू म यो च्यानलमा हालिरहन्छु, यसमा गएर हेर्नुहोस्। आजको लागि यति नै।